नेपाल अनलाइन स्कुलमा स्वागत छ तपाईहरुलाई। हामीले लास्ट टाइम मल्टिपल रुट्सको टाइप 3 सर्ट क्वेशनको टाइप 3 सम्म हेरेका थियौं। अबको टर्नमा हामी मल्टिपल रुट्सको टाइप 4 को क्वेशन हेर्छौं। टाइप 4 को क्वेशनमा के कस्तो क्वेशन सोध्दो रहेछन् त्यो कुराहरु हेर्नतर्फ लागौं। टाइप 1 र टाइप 2 जनरली टाइप 1 र टाइप 2 को क्वेशनको लागि हामीले फर्मुलाहरु मात्रैबाट पनि फर्मुलाहरु कन्ठ गर्दा फेरि मात्रै पनि हामीले सल्भ गर्न सकिरहेको थियौं। टाइप 3 मा आउँदा फेरि थोरै सोलुसनको पार्ट अलिकति बढेको थियो। अब हेरौं टाइप 4 को क्वेशनहरुमा कस्तो हुन्छ। एउटा क्वेशनकै थ्रुबाट हेरौं कस्तो हुँदो रहेछ। हामीलाई सोध्न सक्छ इफ cos alpha by 3 is equal to 1/2 हो। त्यो यदि यो हो भने find value of sin alpha भन्छ। sin alpha को भ्यालु हामीले फाइन्ड गर्नु पर्यो। कसरी फाइन्ड गर्ने sin alpha को भ्यालु? त्यसको लागि हामीले के गर्नु पर्यो? यो गिवन कुरा के छ? cos alpha by 3 is equal to 1/2 छ हो। यदि cos alpha by 3 को भ्यालु 1/2 छ भने sin alpha by 3 को भ्यालु के हुने भयो? √1 minus cos square alpha by 3। सरी नोइजले अलिकति डिस्टर्ब गरिरहेको छ। अब हामीले यो कुरा पनि हेर्नु पर्यो है। sin alpha by 3 is equal to 1 minus cos square alpha by 3 कसरी आयो यो कुरा पनि हेर्नु पर्यो है। कसरी आयो बुझ्नु भयो होला है यो कुरा। यो चाहिँ हाम्रो यो फर्मुलाबाट आएको छ है। sin square थीटा plus cos square थीटा is equal to 1 भन्ने फर्मुलाबाट यो कुरा आयो हो। यदि यो कुरा यसरी आयो भने अब के गर्नु पर्यो त्यसलाई? 1 minus cos square alpha by 3 भनेछ। अल्फा by 3 को भ्यालु चाहिँ हामीसँग छ 1/2 को होल स्क्वायर हुन्छ हो। यदि यो हुन्छ भने यसको आन्सर के आउने भयो? 1 minus 1/4 आउने भयो। यो भनेको √3/4 को स्क्वायर रुट हटाउँदा फेरि 2 हुन्छ। आयो हाम्रो आन्सर? आयो। सो हामी फाइनल आन्सर कसरी लेख्ने भनेको थिएँ मैले? देयरफोर भ्यालु अफ sin alpha is √3/2। आयो हाम्रो फाइनल आन्सर? आयो। हामीले यो फाइनल आन्सर लेख्ने तरिका भयो है। अब हामीलाई सधैँ यसरी यदि सजिलो तरिकाले सोध्छ भन्ने पनि छैन, योभन्दा गाह्रो तरिकाले पनि सोध्न सक्छ। एउटा अर्को नि क्वेशन हेरौँ है त, कसरी सोध्न सक्छ हामीलाई अरू क्वेशनहरू भनेर। यदि हामीलाई सोध्यो भने इफ हामीलाई कसरी सोध्यो भने इफ cos थीटा by 3 is equal to 3/5 3/5 दियो भने के फाइन्ड गर्नु भन्यो हामीलाई? फाइन्ड cos थीटा भन्यो हो। cos थीटा फाइन्ड गर्नु पर्यो। अब यसलाई कसरी फाइन्ड गर्ने त? हामीलाई गिवन कुराहरु के छ? cos थीटा by 3 is equal to 3/5 हो। cos थीटा is equal to what? हामीलाई थाहा छैन। तर हामीलाई के थाहा छ त? हामीलाई थाहा भएको कुरा त लेख्न सक्नु पर्यो नि हामीले हैन। cos थीटा is equal to 4 cos cube थीटा upon 3 minus 3 cos थीटा upon 3। कुन फर्मुला हो यो? हामीले पढेको छौं त, मल्टिपल एंगलको फर्मुला हामीले पढायो नि त। cos थीटा is equal to 4 cos cube थीटा minus 3 cos थीटा। यो फर्मुला हामीले पढेको हो नि त। यो पढेको फर्मुला र जस्ट हाम्रो के चेन्ज छ? थीटाको ठाउँमा थीटा by 3 छ। त्यति हो नि हाम्रो चेन्ज हो नि। यदि त्यो छ भने 4 times cos 3 थीटा by 3 cos cube थीटा by 3 cos थीटा by 3 को भ्यालु के छ? 3/5 को होल क्यूब minus 3 times cos थीटा by 3 cos थीटा by 3 भने कति हो फेरि? 3/5 हो। यदि यो हो भने यदि हुन्छ यो सबैको क्याल्कुलेसन गर्दै आउँदा फेरि कति हुने भयो? यति हुन्छ। यति हुन्छ भने यसको फाइनल आन्सर कति आउने भयो? -117/125 आउँछ। आयो? आयो। देयरफोर भ्यालु अफ cos थीटा is -117/125
एन्सर आयो नि होइन हाम्रो यो हाम्रो फाइनल एन्सर भयो अब नेक्स्ट कुरा हामीले हेर्नु पर्यो भने हामीलाई टाइप 4 मा लगभग यस्तै क्वेशनहरु सोधिरहेका हुन्छन् र अब नेक्स्ट क्वेशनहरु हेर्नु पर्दाखेरि कस्तो क्वेशन सोध्ला भनेर हामीले हेरौं जनरली हामीलाई सजिलो क्वेशनहरु सोधिरहेको हुन्छ तर पनि कहिलेकाहीँ अलिकति क्याल्कुलेसन बढी भएको क्वेशन नि सोध्न सक्छ जस्तै एउटा क्वेशन हामीलाई कस्तो सोध्यो भन्दा फेरि if sin θ/3 को भ्यालु कति दियो भन्दा फेरि 4/5 दियो हो फाइन्ड के भन्यो हामीलाई फाइन्ड भ्यालु अफ sin θ भनेर भन्यो अब sin θ को भ्यालु हामीले कसरी फाइन्ड गर्ने छ कति फाइन्ड गर्ने कसरी फाइन्ड गर्ने सोलुसनको पार्टमा जाउँ हाम्रो अघिकै जस्तो क्वेशन भयो लगभग के दिएको छ भने sin θ/3 is equals to 4/5 अनि sin θ is equal to what हो sin θ हामीलाई थाहा छैन त्यसभए अब हामीले के गर्न सक्यो त sin θ is equal to 3 sin θ/3 minus 4 sin cube θ/3 गर्न सक्यो नि हैन यो फर्मुला फेरि कहाँबाट आयो भन्नु होला यो हाम्रो मल्टिपल हैन सब मल्टिपल एंगलको फर्मुलाहरु हुन् है सब मल्टिपल एंगल्सको फर्मुलाहरु हुन् हामीले पढेका थियौं sin a is equal to 3 sin a/3 minus 4 sin cube a/3 भनेर पढेका थियौं हामीले हो सब मल्टिपल एंगलको फर्मुलाहरु यो पढेको नि हामीले हो यही सब मल्टिपल एंगलको फर्मुला हामीले त हाल्दिएको अब हेर्नु अब यो के हुन्छ यसको भ्यालु कसरी गर्ने फाइन्डिङ सोलुसन कसरी गर्ने त or sin θ is equals to 3 times sin θ/3 भने 4/5 minus 4 times sin cube θ भनेको 4/5 को होल क्यूब हो नि हैन यो भनेको 12/5 minus 4 into 200 4 4 16 16 4 64 16 4 64 25 25 25 5 so 125 हो यति आउँछ यति आयो भने यसको सोलुसनको पार्ट हामीले हेर्नु पर्यो यो हेर्नको लागि के गर्नु पर्यो त 12 into 25 minus 4 into 64 into 4 भनेको कति हो त 64 into 4 भनेको त त्यसै नगरौँ यसको सोलुसन सिधै गर्दियौँ 300 minus 256 हुने भयो होल अपन 125 हुने भयो सोलुसन सिधै गरिदिएँ मैले यसको यति भइसकेपछि यसको फाइनल सोलुसन भनेको 44/125 भयो कति भयो त 44/125 हामीले यो जेनरल सोलुसन मात्र गरेको है यसमा केही त्यस्तो गाह्रो कुरा केही गरेको छैनौं फर्मुला एउटा याद गर्नु पर्यो यो फर्मुला याद गरिसकेपछि जेनरल सोलुसन गर्नलाई हामीलाई गाह्रो केही पनि छैन सो हामीले फाइनल आन्सर यसरी लेख्न सक्यौं अनि हामीले यो फाइनल आन्सर लेख्ने तरिका पनि छ हाम्रो थस value of sin θ is 44/125 भयो नि हाम्रो यो हैन यति भइसकेपछि लगभग हाम्रो टाइप 4 को मोड्युलमा टाइप 4 को क्वेशन्सहरु यस्तै सोधेका हुन्छ हामी सुरुदेखि हेरौं के कस्तो क्वेशनहरु गरेछौं हामीले टाइप 4 मा लगभग एउटा भ्यालु दिएर अर्को लगभग एउटै टाइपको क्वेशनहरु टाइप 4 मा सोध्ने गर्छ